ल प्रपर्टी 4 मा हामी के पढ्छौं भन्दाखेरि स्केलर मल्टिपल प्रपर्टी भनेर पढ्छौं। Scalar multiple property. If each elements of a row or column is multiplied by any non-zero constant, then the value of determinant is multiplied by constant k. That is, for example if A is equals to A, B, C, D, E, F, G, S, I, be a square matrix of 3 by 3 order, having order 3 by 3. अब यो स्केलर मल्टिपल प्रोपर्टीले के भन्छ त भन्दाखेरि एउटा कुनै सपोज गरौँ कन्स्ट्यान्ट यहाँ के छ हियर एनी कन्स्ट्यान्ट, चुज एनी कन्स्ट्यान्ट के कन्स्ट्यान्ट एउटा एनी कन्स्ट्यान्ट is equals to k सपोज गरौँ, देन यो k ले यो कन्स्ट्यान्ट k ले एउटा यो कुनै म्याट्रिक्स को इन्टायर कोलम अथवा रोलाई मल्टिप्लाई गरेर त्यसको डिटरमिनेन्ट निकाल्नु र यो म्याट्रिक्स को ए म्याट्रिक्स को डिटरमिनेन्ट निकालेर k ले मल्टिप्लाई गर्नु सेम हो भन्छ। दैट इज k ले म्याट्रिक्स ए लाई कन्स्ट्यान्ट k ले म्याट्रिक्स ए को कुनै एउटा इन्टायर रोलाई अथवा इन्टायर कोलमलाई मल्टिप्लाई गरेर डिटरमिनेन्ट निकाल्नु र डिटरमिनेन्ट निकालिसकेर के ले मल्टिप्लाई गर्नु सेम हो भनेर स्केलर मल्टिपल प्रोपर्टीले भन्छ। प्रपर्टी 5 मा हामीले सम प्रोपर्टी गर्छौं। सम प्रोपर्टी if any row or column of determinant is expressed as the sum of two terms, then the value of the determinant is equals to the sum of two determinants. Example, if A is equals to अथवा if determinant of A is equals to के छ A plus B C D E plus F G S I plus J K L. This is a determinant of matrix A छ। यसलाई हामीले के लेख्न सक्छौं भन्दाखेरि यसको डिटरमिनेन्ट निकाल्नु र ओके यो कुनै एउटा म्याट्रिक्स छ सपोज ए छ भनौं, अब यसको डिटरमिनेन्ट निकाल्नु र यसलाई ए फर्स्ट एलिमेन्ट लगेर फर्स्ट कोलम को फर्स्ट एलिमेन्ट लगेर यसरी एउटा फर्स्ट डिटरमिनेन्ट बनायो प्लस दुईटा डिटरमिनेन्ट को सम बनाऊ अनि सेकेन्ड यो सेकेन्ड कोलमलाई लगाऊ बी एफ जे सी डी जी एस के यो दुईटाको यसरी कुनै
दुईटा एउटा कुनै इन्टायर रो अथवा कोलम दुईटा टर्मको सममा छ भने त्यस्तो बेलामा डिटर्मिनेन्ट कसरी निकाल्ने? यसरी यो समको टर्ममा डिटर्मिनेन्ट निकाल्नु र यो कोलमको फर्स्ट टर्मलाई लगेर एउटा डिटर्मिनेन्ट बनाउने, त्यस्तै सेकेन्ड टर्म लगेर अर्को डिटर्मिनेन्ट बनाएर दुईटालाई जोडेर डिटर्मिनेन्ट निकाल्नु सेम हुन्छ भन्छ सम प्रपर्टी। ल प्रपर्टी 6 यसमा इन्भेरान्स प्रपर्टी प्रपर्टी 6 भनेको के छ? इन्भेरान्स प्रपर्टी इफ to any row or column of the determinant a multiple of another row or column is great, then the value of determinant remains same. That is example, if this is a determinant of A, just suppose A, B, C, D, E, F, G, H, I यसको डिटर्मिनेन्ट निकाल्नु र यो म्याट्रिक्स A को डिटर्मिनेन्ट निकाल्नु र यसलाई सपोज A प्राइम भनौं, यसको केही अपरेसन गरिसकेको म्याट्रिक्सलाई A प्राइम भनौं, यसको डिटर्मिनेन्ट A प्लस एनी कन्स्ट्यान्टले अथवा मल्टिपल अफ अनदर रो भनेको छ, यसकै मल्टिपलले जस्तो यसको 2 टाइम्स भयो 3 टाइम्स भयो, यो टाइम्स वालालाई चाहिँ हामीले k टाइम्स भनेर सपोज एउटा k भनेको एउटा स्केलर कन्स्ट्यान्ट छ भनेर सपोज गरौँ, k टाइम्स अफ यो रो 2 प्लस b प्लस k टाइम्स अफ e, c प्लस k टाइम्स अफ f, d e f g s i यसरी यसको डिटर्मिनेन्ट निकाल्नु र यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु के हुन्छ? रिजल्ट सेम हुन्छ विथआउट एनी चेन्ज, के पनि चेन्ज हुँदैन भन्नु खोजा रिजल्ट। जस्तो हामीले यहाँ के गर्यो भन्दाखेरि रो 1 मा रो 1 प्लस k टाइम्स अफ रो 2 गर्यो, फर्स्ट रोमा अथवा यसरी कोलममा गरे पनि भयो यस्तै अपरेसन। फर्स्ट रोमा के गर्यो? फर्स्ट रो प्लस k टाइम्स अफ सेकेन्ड रो, यो फर्स्ट रोमा कुनै एउटा कन्स्ट्यान्टले स्केलर कन्स्ट्यान्टले हामीले सेकेन्ड रोलाई मल्टिप्लाई गर्यो र त्यसलाई फर्स्ट रोमा एड गर्यो भने के हुँदैन? डिटर्मिनेन्टको भ्यालु दुईटैको के आउँछ? सेम आउँछ भने। त्यसरी नै हामीले रोमा नगरेर कोलममा गरे पनि रिजल्टको भ्यालु के आउँछ? सेम आउँछ। ल प्रपर्टी 7 if any entire row or column of a determinant is 0, then the value of determinant is 0. Then the value of determinant is 0. That is example. For example, suppose if A is equals to A B, number राखौं, numerical value 1 2 3 2 minus 1 4 0 0 0. कुनै एउटा म्याट्रिक्स को दिस इज अ म्याट्रिक्स अफ अर्डर 3/3 स्क्वायर म्याट्रिक्स अफ अर्डर 3/3। यसको यो प्रोपर्टीले के भन्छ भन्दाखेरि कुनै एउटा रो अथवा कोलम सबैका एलिमेन्ट्सहरु सबै के छन्? 0 छन्, अर्थात
यसमा के छ, रो 3 का प्रत्येक एलिमेन्ट्सहरू 0 छन्, त्यसैले यसको डिटर्मिनेन्टको भ्यालु के हुन्छ, 0 हुन्छ भनेछ। भन्न खोजेको के भन्दाखेरि कुनै पनि म्याट्रिक्सको एउटा इन्टायर रोको भ्यालु 0 छ अथवा इन्टायर कोलमका एलिमेन्ट्सको भ्यालु 0 छ भने त्यसको डिटर्मिनेन्टको भ्यालु कति हुन्छ, 0 हुन्छ भनेर भन्छ। देन डिटर्मिनेन्ट अफ ए इज इक्वल्स टु हामीले यसरी हिजो गरे जस्तै यो कोलमतिरका एलिमेन्ट्स र रोतिरका एलिमेन्ट्स छोडेर बाँकी चारवटा लेख्छौँ। 1 -1 4 0 0, त्यस्तै -2, अब बाँकी योलाई छोडेर बाँकी चारवटा लेख्ने 2 4 0 0। अब यो 3 को पालो, +3 चारवटा भने 2 -1 0 0। Determinant of matrix A is equals to 1 बाहिर 1 छँदैछ, यो 1 1 0 जा 0 -0 4 जा 0 -2 2 0 जा 0 -2 सरी 0 4 जा 0 +3 2 0 जा 0 -0 1 जा 0 is equals to यो 0 -0 0 0 into 1 0 +0 +0 is equals to 0। यो चाहिँ हामीले 7 वटा प्रपर्टी यहीँसम्म पढ्यो। अब हामी यसको एक्सरसाइजमा जान्छौँ।